केपी ओली आऊ देश र संविधान बचाऊ वैदेशिक हस्तक्षेप बन्द गर वैदेशिक हस्तक्षेप बन्द गर प्रतिक्रियावादी मुर्दाबाद प्रतिक्रियावादीहरू मुर्दाबाद प्रतिक्रियावादीहरू मुर्दाबाद नेकपा एमाले जिन्दाबाद शान्ति सुरक्षा कायम गर एमाले जिन्दाबाद नेकपा एमाले जिन्दाबाद जायज मागहरू सरकारले यथाशीघ्र सम्बोधन गरोस् भन्ने हाम्रो पनि माग रहेको छ। मित्रहरू, यो जेनजीको उमेर जो छ, यो उमेरबाट सबैले एकचोटि गुज्रेर जानैपर्छ। जो जेनजीले जायज माग राखेका थिए, ती जायज मागहरू नेकपा एमाले वर्षौंदेखि माग्दै अनुग्रह आग्रह गर्दै र कानूनी व्यवस्थामा पनि यसलाई परिमार्जन गर्दै यसको लागू हुनुपर्छ भन्ने पृष्ठपोषणको पक्षपाती रहेको व्यवहार सबैलाई जानकारी भएको नै हो। तर विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि सारेर उहाँको कानमा बन्दुक पट्काएर नेपालको न्यायपालिका, व्यवस्थापिका र कार्यपालिकालाई विध्वंस गर्ने, निजी सम्पत्तिमाथि आक्रमण गर्ने हामी त्यसको घोर भर्त्सना गर्न चाहन्छौँ। यद्यपि जेनजीका भाइ बहिनीहरूको आन्दोलन प्रधानमन्त्रीलाई बर्खास्त गर्ने, यो देशमा अमन चयनलाई अशान्त पार्ने यो कतै पनि उहाँहरूको कार्यक्रममा थिएन। तर देशी विदेशी तत्त्वहरूले, यो देशमा अशान्ति मचाउन चाहने तत्त्वहरूले, नेपाललाई रणभूमि बनाउने तत्त्वहरूले यो आन्दोलन एकदमै अप्ठ्यारो परिस्थितिमा नेपाललाई ल्याएर उभ्याइदिएको छ। हामी चाहन्छौँ अझ पनि नेपालको संविधान 2072 ल्याउँदाखेरि 17,000 नेपाली नागरिकले बलिदान दिएको हो। 17,000 जनाको रगतले यो संविधान बनेको हो र 17,000 जनाले बलिदान दिएको यो संविधानलाई अबजस्त गरेर अहिले जुन किसिमको सरकार गठन भएको छ, हामी त्यसको घोर भर्त्सना गर्न चाहन्छौँ। सरकार यो संविधान अनुकूल हुनुपर्दछ, यो संसदको पुनर्स्थापना हुनुपर्दछ र नेपालको संविधानको धारा 61 को 4 मा टेकेर वर्तमान सम्मान्य प्रधानमन्त्री सुशीला कार्कीजीलाई नियुक्त गरिएको छ। त्यो संविधानको धारामा त्यो कतै उल्लेख छैन प्रधानमन्त्रीलाई त्यसरी मनोनयन गर्ने भन्ने कुराहरू। तर अहिले के छ भने बलको भरमा, ज्यादतीको भरमा र आन्दोलनको कर्ममा जुन किसिमले जेनजीको तर्फबाट पनि प्रतिनिधित्व हुनुपर्ने थियो यो मन्त्री परिषदमा, त्यो पनि भएको छैन। आन्दोलन जेनजी गर्ने अनि सरकारमा गएर जेनजी भन्दा हजुरबाका पुस्तालाई सम्बोधन गर्ने, यो आन्दोलनको पनि कोही उचित तपाईको चाहिने टुङ्गो लाग्न सक्छ कमरेडहरू। त्यसैले हामी चाहन्छौँ नेपालको संविधानलाई बचाउनको लागि यो संसद पुनर्स्थापना हुनु जरुरी छ। होइन भने यो संसदै रहेन, सांसद संविधानै रहेन भने नेपाल रहन पनि नसक्ला। नेपालमा अर्को प्रतिकूलताको अवस्था आउन सक्ने अवस्था रहन्छ। अर्को कुरा, सम्माननीय श्रीमान भइसकेपछि, न्यायालयको न्यायाधीश भइसकेपछि या सर्वोच्चको न्यायाधीश भइसकेपछि या प्रधान न्यायाधीश भइसकेपछि नेपालको संविधानमा त्यो कहीँ कतै तिनीहरूलाई राजनीतिक नियुक्ति दिने भनेर लेखेको छैन। नियुक्ति हुनु पाइने छैन भनेर संविधानको धारामा त्यो व्यवस्था उल्लेख गरेको छ। त्यसको पनि वर्गी खिलाफ गएर अहिलेको मन्त्री परिषद नियुक्ति भएको छ। यो संविधानको कल्पनाभन्दा परको कुरा हो। त्यसैले गर्दाखेरिमा पनि यो सरकार अहिले असंवैधानिक छ। असंवैधानिक सरकार तुरन्त खारेज भई नेपालको संविधानलाई रक्षार्थ गर्नको लागि नेकपा एमाले लागि परेको छ। आज यो परिस्थिति के छ भने निजी सम्पत्तिमाथि त्यो आक्रमण भएको छ। यदि निजी सम्पत्ति र देशको प्रधानमन्त्री पनि सुरक्षाको घेरामा बस्न सक्दैन र सुरक्षा दिन सकिँदैन भने यो देशमा लगानी कसरी आउन सक्छ? आज उद्योगपतिहरूको लाइन काटेका छन्, त्यसको पनि जायज सुनाइ नभएर कैयौं मान्छे, लाखौं मान्छे बेरोजगार भएर अवस्थामा राष्ट्रको सञ्चालनको पनि स्थिति एकदम गम्भीरतापूर्ण अवस्थाले तलतिर खस्किराखेको छ र नयाँ लगानी नआउने, आइरहेको र लगाइरहेको लगानीको निरन्तरता नपाउने, यी माथि आक्रमण हुने हो भनेपछि देशलाई हामीले मरुभूमि सोमालिया र इथियोपिया बनाउन खोजेको हो। त्यसैले निजी सम्पत्तिको पनि रक्षा हुनु जरुरी छ। हामी चाहन्छौँ घाइतेहरूलाई शीघ्र औषधि उपचारको लागि पनि यो सरकारले व्यवस्था गरेको छैन, उहाँहरूको व्यवस्था पनि यथाशीघ्र होस् र शहीद भएका हाम्रा जो भाइ बहिनीहरू छन्, जो सुरक्षाकर्मीहरू छन्, उनीका परिवारलाई, उनीहरूका आश्रितहरूलाई उहाँको आर्थिक क्षतिपूर्ति उहाँले सरकारले यथाशीघ्र दियोस् भन्ने हाम्रो माग रहेको छ।
हामी चाहन्छौँ देशमा अमन चैन काम गरेर शान्ति सुरक्षाको स्थिति आउनुपर्छ, वैदेशिक हस्तक्षेप बन्द हुनुपर्छ र नेपालका राजनीतिक पार्टीहरू नेपालको संविधानको रक्षा गर्नुको लागि, सार्वभौमिकताको रक्षा गर्नुको लागि उहाँहरूले सबै एकजुट एक तलो भएर आउनुपर्छ। हामी इलेक्सनबाट डराएका होइनौँ कमरेडहरू। हामी चाहन्छौँ फागुन 21 गते आम निर्वाचन होस्, तर त्यो निर्वाचनको लागि वातावरण बनेको छैन। नेपाली जनता र नेपालका राजनीतिक पार्टीहरू विश्वस्त हुने आधारहरू यो सरकारले निर्माण गरेको छैन। यो सरकारले टाइम किल गरिकन अझ पर लैजाने, अझ अर्को वितण्डा मचाउने काम गर्यो भने नेपाली जनता चुप्प लागेर बस्नेवाला छैन कमरेडहरू। हामीले खबरदारी गर्नुपर्ने हुन्छ। यसले हामी चाहन्छौँ सबै राष्ट्रसेवा कर्मचारीहरू, नेपाली समाज, नेपाली नागरिकता र सबै राजनीतिक पार्टीका राष्ट्रपतिज्यू मार्फत प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय अछाम विषय ज्ञापन पत्र 2022 भाद्र 23 र 24 गते जेएनजी पुस्ताका मागलाई लिएर जेएनजी पुस्ताले गरेको आन्दोलनका क्रममा भएको हत्या, हिंसा तथा आगजनी सहितलाई मध्यनजर गरी तत्कालीन प्रधानमन्त्रीको राजीनामा पश्चात नेपालको संविधान अनुसार सरकार गठन गर्नुपर्नेमा संविधान विपरीत सरकार गठन गरिएको र जुन पुस्ताको नाममा सरकार गठन गरिएको हो उहाँहरूका जायज मागहरू पनि आजसम्म सुनवाई गर्न नसक्ने वर्तमान असंवैधानिक सरकार गठनको विरोध गर्दै सम्माननीय राष्ट्रपति समक्ष पत्र ज्ञापन पत्र पेश गर्दछौं। 1. गैर संवैधानिक सरकार तुरन्त गठन गरियोस्। 2. नेपाल सरकारको संविधान 2072 को रक्षार्थ संसदको शीघ्र पुनर्स्थापना गरियोस्। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका र निजी सम्पत्तिमा आगजनी, लुटपाट तथा तोडफोड विध्वंस गर्नेलाई पहिचान गरी कारवाही गरियोस्। शान्ति सुरक्षा कायम गरियोस्। शहीदका परिवारलाई उचित क्षतिपूर्ति र घाइतेको शीघ्र उपचार गरियोस्। ल, धन्यवाद। अलिक पछाडि ठिक छ। बस नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद। कार्की आयो खारेज गर, खारेज गर, खारेज गर। कार्की आयो खारेज गर, खारेज गर, खारेज गर। वैदेशिक हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर।